यति बेला हामी खुराक महानगरपालिकाको वडा नम्बर 14 र 15 को सीमा रहेको यो सडक खुराकको कटुवा खोलाको नजिकमा रहेका छौँ र यहाँदेखि तुलसीपुर चोकसम्म हामीले देख्न सक्छौँ यो सडक बत्तीहरू भर्खरै जडान भएको छ र एपेक्स नेपाल प्राइभेट लिमिटेडले यो सडक बत्ती जडान गरेको हो र सडकमा उज्यालो प्रदान गर्ने सँगसँगै व्यापारिक प्रयोजनको लागि पनि यी पोलहरू यहाँनिर गाडिएका छन् र सडकलाई उज्यालो बनाउनको लागि पनि एपेक्स नेपालले खुराक महानगरपालिकासँग यो खालको सम्झौता गरेर र रित अनुसारको खुराक महानगरपालिकालाई कर बुझाउने गरी एपेक्स नेपालले यहाँ यो सडक बत्ती जडान गरेको हो र यो सँगसँगै यहाँ बजार प्रदेश गर्ने क्षेत्रमा खुराक महानगरपालिकाले ग्रिन बेल्टको पनि काम गरिरहेको छ र तुलसीपुर चोकदेखि यो कटुवा खोलासम्म बिचमा सडक बत्तीसँग पोलसँगै त्यहाँ हरियाली प्रवर्धनको लागि ग्रिन बेल्ट निर्माणको काम पनि भइरहेको छ र विभिन्न हरिया रुखहरू यो सहरलाई हरित नगरको रूपमा विकास गर्नको लागि पनि मद्दत पुर्याउने हिसाबले अहिले ग्रिन बेल्ट निर्माणको कामहरू भइरहेको छ र यसले हाम्रो खुराक महानगरपालिकालाई जुन खालि स्मार्ट सहर बनाउने घोषणा गरिएको छ त्यो खालले पनि सहरलाई सुन्दर देखाउन पनि र रातको समयमा र अन्य कुनैको बेला पनि जोसम्म हरियाली प्रवर्धन र रातको समयमा उज्यालोको लागि पनि यो सडक बत्तीले महत्त्वपूर्ण भूमिका खेल्नेछ र यो सडक जुन खालको यो सडक बत्ती जडान भएको छ यो कम्पनीले यो आफ्नो क्षेत्र जहाँ पोल गाडेको छ जहाँ सडक बत्ती छ त्योदेखि 100 मिटर आसपासमा उसले आफ्नो विज्ञापन प्रचार प्रसार गर्ने र उसले पनि यो व्यावसायिक रूपमा यसलाई अगाडि बढाउने र तिर्नुपर्ने रितअनुसारको कर उसले खुराक महानगरपालिकालाई तिर्नेछ र यसरी हेर्दा खुराक महानगरपालिकाको यो बजार अहिले जनप्रतिनिधि आइसकेपछि बिस्तारै बिस्तारै झलमल्ल भइरहेको अवस्थामा अहिले हामी देख्न सक्छौँ यहाँ अगाडि यो कटुवा खोलादेखि अनि तुलसीपुर चोकसम्म यी सडक बत्तीहरू निकै झलमल्ल भएका छन् र यसले पनि एउटा खुराक बजारलाई सुन्दरता प्रदान गरिरहेको छ र बिस्तारै यो बिचको क्यारीमा पनि हामी खुराक महानगरपालिकाले विभिन्न प्रजातिका बिरुवाहरू लगाउँदैछ यसले पनि हरियाली प्रवर्धन गर्ने र नगरलाई हरित नगर बनाउनमा ठुलो भूमिका खेल्नेछ यसले बजारमा जुन खालले आम मानिसहरूको अपेक्षा छ नगरलाई सुन्दर बनाउने सरसफाइ युक्त नगर बनाउने भन्दा यो हरियाली भयो भने पनि देख्दाखेरि निकै चिरिच्यात्तै र घोराई बजार प्रवेश गरिरहँदा यो क्षेत्रलाई रातमा उज्यालो झकमक्क अनि दिउँसोमा हरियाली देखिरहँदाखेरि स्मार्ट सहर बनाउने जुन खालको परिकल्पना लिएका छन् जनप्रतिनिधिले यसले पनि एउटा निकै महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गर्न सकिन्छ निकै लामो समयको अन्तरालपछि यो सडक बल्ल तल्ल निर्माण व्यवसायले कालोपत्री गरिरहेका छन् यद्यपि अहिले पनि धुलामे सडक नै छ यसलाई पनि आज खुराक महानगरपालिकाले कसरी व्यवस्थित र कसरी धुलोरहित बनाउन सकिन्छ भन्ने खालले आफ्ना कर्मचारीहरू परिचालन गरेर यो फोहोर व्यवस्थापन र यी धुलोहरूलाई पनि व्यवस्थापन गर्नको लागि काम भइरहेको छ र गएको आर्थिक वर्षमा यहाँ विभिन्न प्रजातिका बिरुवाहरू रोप्ने कार्यको शुभारम्भ भयो र यहाँनिरसम्म हामी देख्न सक्छौँ विभिन्न ड्रमहरूले यी बिरुवाहरूलाई अहिले संरक्षण गरिएको छ र बिस्तारै तारबार गरेर यसलाई हरित नगरको रूपमा विकास गर्ने काम भइरहेको छ र यो अहिले पछिल्लो समयमा घोराई बजार क्षेत्रमा घोराईका बजारहरू बजार उन्मुख क्षेत्रहरूमा कुनै पनि ठाउँमा अहिले छाडा पशु चौपायाहरू छैनन् त्यसलाई पनि घोराई महानगरपालिकाले व्यवस्थापन गरिसकेको छ घोराई महानगरपालिका दुईको चाक्ली घाटमा लगेर त्यहाँ गाईलाई गाई गोरुहरू जुन छाडा रूपमा सडकमा भेटिन्थे तिनलाई त्यहाँ लगेर व्यवस्थापन गरिसकेपछि अझ सहर हामी देख्न सक्छौँ हामी यति बेला कटुवा खोलादेखि अझै माथि ट्राफिक चोकदेखि तल आइपुगेका छौँ यो यति बेला हामी रातको 9:45 भइसकेको छ र यहाँ निकै राम्रो दृश्यहरू देखिरहेका छन् अनि हामी घोराई महानगरपालिकाले यो सडक सहरहरूलाई छाडा चौपाया मुक्त जसरी बनायो त्यो सँगसँगै यहाँ हामी देख्न सक्थ्यौँ मानसिक सन्तुलन गुमाएर अनि घरबाट तिरस्कृत भएर अपेलित भएर बहिष्कृत भएर व्यक्तिहरू मानिसहरू सडकमा आएको हामी देख्न सक्थ्यौँ र पछिल्लो समय यो पनि काम अहिले घोराई पनि सडक बाना मुक्त सहर
घोषणा भएको छ। यहाँ भएका व्यक्तिहरूलाई नील सागर सेवा आश्रमले देवखोरीको सिसुनियामा लगेर यहाँका ती मानवहरूलाई जो सडकमा आउनुभएको थियो उहाँहरूको पुनर्स्थापना गर्ने, त्यहाँ लगेर अनि उपचार गर्ने, स्याहार सुसार दिने र बिस्तारै उहाँहरूलाई फेरि उपचार पश्चात परिवारमा पुनर्मिलनका कार्यक्रमहरू पनि सुरुवात भएको छ। यसरी हेर्दा अहिले घोराई उपमहानगरपालिकाको मुख्य बजार घोराई क्षेत्र जुन हो यो सदरमुकाम पनि हो र यहाँ विशेषगत कार्यालयहरू पनि जिल्ला प्रशासन जिल्ला प्रहरीदेखि लिएर सबै प्रमुख कार्यालयहरू पनि यहाँ भएको हिसाबले र यी सहरहरूलाई यो सहरलाई बिस्तारै हरित नगरको रूपमा विकास गर्ने अनि उज्यालो सडक बत्तीहरू जडान गरेर त्यो खालको सुरक्षित बनाउने अनि सडक मानवमुक्त बनाउने नगर अनि यो सँगसँगै छाडा पशु चौपाया मुक्त सहर बनाउनको लागि पनि जुन खालले यो भूमिका भइरहेको छ यसमा सबै क्षेत्र सरकारी निकाय गैर सरकारी निकाय अनि सामाजिक सङ्घ संस्थाहरू जुन खालले एक भएर यो लागिरहँदा यो घोराईलाई सुन्दर सहर र हरियाली सहर त्यो खालको बनाउने जुन परिकल्पना थियो बिस्तारै पुरा हुँदै गइरहेको छ र यति बेला रातिको 9:45 रहँदाखेरि क्यामेरामा कुलदीप न्युपानेजीले यो छायाङ्कन गरिरहनु भएको छ र जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्चार्ज प्रहरी निरीक्षक प्रेम रेग्मी पनि हामीसँगै हुनुहुन्छ अनि यो नगरलाई हराभरा सुन्दर अनि सफा बनाउनुपर्छ भनेर लामो समयदेखि यो क्षेत्रमा कलम चलाइरहनुभएका पत्रकार नरेन्द्र केसी पनि हामीसँगै यो यात्रामा अहिले हामी पैदल यात्राबाट यो दृश्य हामी छायाङ्कन र यो रेकर्ड गरिरहेका छौँ। भोलिका दिनमा अझ यो सहरलाई अझ कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू यहाँका नागरिकहरूले आफ्नो घर अगाडिका सडकहरूलाई घर अगाडिका यी जे संरचना छन् यिनीहरूको स्याहार गर्ने सफा राख्ने कुराहरू संरक्षण गर्ने कुरामा यहाँ नागरिकहरूको भूमिका अझ प्रभावकारी बनाउन आवश्यक देखिन्छ र यो सडक बत्ती जडान गरिरहँदा र यो सहरलाई उज्यालो सहर अनि हरियाली सहर बनाइरहँदाखेरि सुरुमा नरेन्द्रजीले पनि यो विषयहरूमा धेरै कुराहरू लेख्नुभयो र यो निकै उत्साहित हुनुहुन्छ र रातमा ड्युटी सकेर पनि खाना नखाएर हामीसँगै यो यात्रामा भइरहँदाखेरि नरेन्द्रजीका पनि केही धारणाहरू हामी यहाँ राख्न गइरहेका छौँ। धन्यवाद निमु सर। खास गरी अहिले हामी यहाँ यो कटुवा खोलादेखि ट्राफिक पुग्दैछौँ। यो सडक बत्तीका कारण अहिले यो सडकहरू निकै झलमल देखिएका छन् र सबैले देखि पनि राख्नुभएको छ। यहाँ अँध्यारोको कारण चोरी हुने, सडक दुर्घटना हुने थुप्रै समस्या थियो, त्यो अब बिस्तारै हट्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र सँगसँगै हामीले यसलाई अझै धेरै काम गर्न बाँकी छ। हामी कुरा पनि गर्दै थियौँ यो सडकलाई अब हिलो र धुलोबाट कसरी मुक्त गराउने, यो यहाँको घोराई उपमहानगरपालिका सँगसँगै सडक डिभिजन कार्यालय लगायत सबै सरकारवालाहरूले ध्यान दिनुपर्ने विषय भएको छ र यसलाई हामी अझै कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी लागि रहेका छौँ र खास गरी अझै यसलाई व्यवस्थित बनाउनको निमित्त पनि हामी यसलाई यो सडकको बिचमा क्यारी लगाउने कुरा जुन शहीद गेट नेरबाट अथवा भनौँ तुलसीपुर चोकबाट सुरु भएको छ यो अहिले ट्राफिक नजिक आइपुगेको छ र यो क्यारी लगाउने क्रमलाई कटुवा खोलासम्म लैजाने जुन योजना छ त्यसलाई चाँडै पूर्णता दिनुपर्नेछ र सँगसँगै यहाँबाट ट्राफिक नेरबाट पुल क्रस गरेर जुन नवलपुर क्षेत्र हुँदै प्युठान रोड जाने गर्छ त्यो नवलपुर क्षेत्रमा पनि अहिले बिचमा क्यारी लगाउने काम भइरहेको छ र केही यो वर्ष थोरै 6 लाख जति बजेट थियो उपमहानगरपालिकाको त्यसबाट तारजाली गर्ने काम थोरै सम्पन्न भएको छ र त्यसलाई अब चाँडै वा अथवा आगामी आर्थिक वर्षसम्ममा सम्पन्न गर्नुपर्ने अवस्था रहेको छ र यसरी गर्न सक्यौँ भने हामीले कम्तीमा पनि यो घोराईलाई एउटा देशकै नमुना हामीले भनी पनि रहेका छौँ। यो दक्षिण एसियाको ठुलो उपत्यका हो घोराई, त्यति दाङ त्यति मात्र होइन त्यसको मुख्य ठाउँ हो घोराई र त्यति मात्र होइन यहाँ वातावरणीय दृष्टिले भन्दाखेरि नेपालको सबैभन्दा उत्तम ठाउँ एक प्रकारको यो भित्री मधेसमा पर्छ। यहाँ हामीले हेऱ्यौँ भने केही समस्या कतिपय बेलामा बर्खामा गर्मीमा केही दिनको समस्या बाहेक वातावरणीय हिसाबले यहाँ अत्यन्त सन्तुलित हावापानी यहाँ रहेको छ
पहाडमा रोल्पा सल्यान जस्तै युछान हामीले हेर्यौँ भने सबैतिरबाट यहाँ बसोबासहरू रुकुमहरूबाट जुन प्रकारको मानिसहरूको बसोबास देखिन्छ र सँगसँगै हामीले यहाँको भौगोलिक अवस्था र यहाँको हावापानीको पनि निकै सुन्दर छ यहाँको र यहाँ तराई न धेरै तराई जस्तो छ न धेरै पहाड जस्तो छ एक प्रकारको दाङ दाङ जस्तै छ र त्यसको पनि एउटा सबभन्दा उत्तम यो घोराई उपमहानगरपालिकाभित्रको यो घोराई बजार अत्यन्त सुन्दर छ र यसलाई अझै सुन्दर बनाउनको निमित्त धेरै क्षेत्रबाट लाग्नुपर्ने आवश्यकता छ। हामी ट्राफिक प्रहरी कार्यालयको नजिक आइपुगेका छौँ र हामी यहाँ देख्न सक्छौँ हर निषेधित सहर हामी सबैको रहर जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले एउटा यो सूचना जारी गरेको छ र कुनै पनि दुर्घटनाहरू नहोस् सबैले ट्राफिकको नियम पालना गरून् र आफूले गर्ने कार्यले अरू कसैलाई असर नगरोस् भन्ने गरेर पनि ट्राफिक प्रहरीले त्यो खालको सचेतना जगाइरहेको छ। हामीले यहाँ विभिन्न ठाउँमा यी बोर्डहरू देख्न सक्छौँ र बजार क्षेत्रमा हर्न बजाउँदाखेरि यसले मानिसलाई ध्वनि प्रदूषण पनि गर्ने र यसले त्यो खालको वातावरणलाई पनि असर गर्ने भएका कारणले पनि हर्न निषेधित क्षेत्र घोषणा गरेको छ र हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका इन्चार्ज प्रहरी निरीक्षक प्रेम रेग्मी पनि हुन्छ। उहाँले दाङमा यो दाङमा आइसकेपछि र यो सहरलाई हामी सुन्दर सहर बनाइरहँदाखेरि यसलाई अझ कसरी मानिसहरूलाई आम मानिसहरूलाई सडक सुरक्षामा ध्यान दिने र अनुशासित बनाउने ट्राफिक नियम पालना गराउनको लागि कस्तो खालको भूमिकाहरू निभाइरहनु भएको छ भन्ने कुराहरू उहाँले आफ्नो धारणा यहाँ राख्दै हुनुहुन्छ। हस् धन्यवाद दिनुजी। पक्कै पनि पहिलो कुरो त यो जुन यो घोराई उपमहानगरपालिकाको व्यवस्था गरेका छ अहिले घोराई उपमहानगरपालिकाको सडकको सौन्दर्यतामै परिवर्तन गरेका छ भने यसले चाहिँ तपाईँको त्यो जुन हुने चोरी डकैती लगायतका त्यो भनौँ दुर्घटनालाई पनि यसले चाहिँ कमी ल्याउनेछ। अहिले भर्खरै हामी देख्न सक्छौँ यहाँ महिलाहरू अथवा चाहिँ बटुवाहरू पनि ढुक्को साथ हिँड्न सकेका छ। त्यो यदि यो प्रकाश नभएको उहाँहरूलाई पनि असुरक्षाको महसुस हुन्थ्यो भने यो बत्तीले चाहिँ सबैलाई सुरक्षाको चाहिँ अनुमति दिएको छ। यसको सँगसँगै यो बत्तीले जुन यो सडकमा ट्राफिक दुर्घटना न्यूनीकरणको लागि टाँगेका जुन बोर्डहरू छन् यो पनि झन् प्रष्टैसँग देखिनेछ र अहिले यो दाङ जिल्लामा हामीले दुर्घटना न्यूनीकरणको लागि यहाँको सडक डिभिजन सडक कार्यालय प्लस यहाँको चाहिँ घोराई उपमहानगर नगरपालिका र तुल्सीपुर उपमहानगरपालिका लगायत सम्बन्धित सरकारहरूसँग हाम्रो नियमित सम्पर्क र समन्वय भइरहेको छ जसले अबका आगामी दिनहरूमा यो घोराई उपमहानगरपालिकामा यो सेन्टर लाइनिङ हान्ने जुन अहिले सडकमा सेन्टर लाइन साइड लाइनदेखि लिएर यो भन्नु डिभाइडरहरूमा अर्थात् यो साइडकोसमा राति टल्किने फुल रेन्ज खालको चाहिँ ऊ चाहिँ छैन भन्नु लाइनिङहरू छैन। अब यो लगत्तै हामी यसमा चाहिँ प्लास्टिक कोटेड थर्मोकोट पेन्ट गर्दैछौँ र यसको सँगसँगै यी विज्ञापन भएका बोर्डहरूको केही बोर्डहरू हामीले पनि ट्राफिक दुर्घटना न्यूनीकरणको लागि अर्थात् जनचेतनाको लागि हामीले त्यो अभियान थालेका छौँ। दुर्घटना न्यूनीकरणको लागि यो ट्राफिक प्रहरीको एकल प्रयासले मात्र चाहिँ सम्भव नहुने भएको हुनाले यसमा सम्पूर्ण सरकारवाला निकायहरू चाहिँ जवाबदेही हुन जरुरत छ। जस्तो डिभिजन सडक कार्यालय उहाँले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने जुन सूचनामूलक बोर्डहरू त्यो राख्न पऱ्यो, सडकको चाहिँ सेन्टर लाइन साइड लाइन लगाएर त्यो पनि गरिदिनु पऱ्यो। यसको सँगसँगै पैदल यात्रुहरू पनि जवाबदेही हुनु पऱ्यो, उहाँहरू पनि अब सडकमा हिँड्दाखेरि सडकको दायाँ किनारा मात्र प्रयोग गर्ने, अब बायाँ किनारा प्रयोग गर्दा पछाडिपट्टिबाट कुनै सवारी साधनले ठक्कर दिन सक्छ अर्थात् चाहिँ मेसिनरी चिजो बिग्रन सक्छ। तसर्थ चाहिँ आई कन्ट्याक्ट हुने गरी साइडमा हिँड्नुभयो भने भोलि बिग्रिहाले पनि आफू सेफ्टी चाहिँ हुन सकिन्छ। यो सडकमा बाटो पार गर्दा जहिले पनि भरसक चाहिँ यो आकाशीय पुल प्रयोग गर्ने, अब दाङमा आकाशीय पुल छैन, अब जेब्रा क्रसिङ केही ठाउँहरूमा छ, त्यो जेब्रा क्रसिङबाट मात्र प्रयोग गर्ने, जेब्रा क्रसिङबाट मात्र सुरक्षित हुन सकिन्छ भन्ने छैन किनभने द्रुत गतिमा आएको हुनसक्छ। तसर्थ चाहिँ सडक पार गर्दा रोकेर दायाँ बायाँ हेरेर मात्र पार गर्ने अनि सडकमा सडक छेउभन्दा सडक पेटीलाई चाहिँ प्रयोग गर्ने। यसको सँगसँगै अब यो निर्माण व्यवसायहरूलाई म अनुरोध गर्दछु, जस्तो यहाँ पनि साइडमा राखिरहेको छ, पहिला पनि हामीले तिनचोटि हटाएको हो, अझ फेरि यो गरेको छ झारेको अवस्था छ, यसलाई चाहिँ हामी लगत्तै चाहिँ यो हटाउन लगाउँछौँ। उहाँहरू पनि जवाबदेही हुनु पऱ्यो, उहाँहरूले सडकमा झारेको निर्माण सामग्रीले गर्दाखेरि भोलि सहरी आवागमनमा अवरोध भएर कुनै दुर्घटना हुनसक्छ, यो उहाँहरूले आफैले हटाउन प्रयास गर्नुपर्छ। एउटा मानव भइसकेपछि कुनै पनि किसिमको मानवीय क्षति हुन नदिन, त्यसलाई जोगाउन सम्पूर्ण मनुष्यको एउटा चाहिँ धर्म हो, कर्तव्य हो। अनि यसै गरी चालकहरूले पनि मदिरा सेवन गरेर चाहिँ
सवारी साधन नचलाउने अनि ओभर स्पिड ओभरलोड नगर्ने आफ्नो सवारी साधन ठिक छ कि छैन त्यो चेक गर्ने र यो ठाउँ ठाउँमा जस्तो हामीले बजार एरियामा 20-30-40 लेखेका छौँ र हर्निसे क्षेत्रभन्दा घोषित बोर्डहरू टाँगेका छौँ जुनमा हामीले सीमा तोकेका छौँ 20 लेखा ठाउँमा 20 स्पिडमा चलाइदिनु पऱ्यो 30 स्पिडमा चलाइदिनु पऱ्यो यो स्पिडमा चलायो भने पक्कै पनि दुर्घटना चाहिँ हुँदैन यसको सँगसँगै यो आजकल यो चिसो मौसम छ बिहानी भएको हुस्सु लागिराखेको छ यो हुस्सुमा लगभग 10 मिटरभन्दा बढी चाहिँ हामी देख्न सकिँदैनौँ त्यो हुस्सु लागेको अवस्थामा स्पिडमा चाहिँ सवारी साधन घुडाउनु भनेको दुर्घटना निम्ति हो अर्थात् चाहिँ सुसाइड गर्नु हो तसर्थ चाहिँ हामीले आफ्नो जीवन चाहिँ त्यो धराशय बनाउने होइन बिस्तारै चलाउने तोकिएको चाहिँ सीमामा मात्र चलाउने बाँकी अक्षरक्षा पालना गर्ने आफू पनि बस्ने अरूलाई पनि बचाउने सबैले चाहिँ प्रयास गर्नुपर्छ हस् धन्यवाद